काठमाडौँमा ल्यान्ड गर्न सकेन भने कलकत्तामा किन जान्छ त फेरि जहाज? दिल्लीमा गएर किन चाहिँ जान्छ? किन भैरवमा ल्यान्ड गर्दैन? अर्को प्रश्न छ फेरि यो। त्यस कारण यो बहुआयामिक विषय छ। यसलाई मैले जोड्न खोजेको कुरा के हो भने, समग्रमा भन्यो भने त्यो भैरवा रिजनले जति बिजनेस हामीले जेनेरेट गर्नुपर्ने थियो अटोमेटिकली के त्यो बिजनेस नभएको भन्ने कुरो त प्रष्ट छ। यसबाट कसरी प्रष्ट छ भने, हिमालय एयरलाइनले यहाँबाट मलेसिया गऱ्यो होइन, यताबाट काठमाडौँको प्यासेन्जर बसमा हालेर भैरवा लिएर गएर मलेसिया उडायो र फेरि लिएर आयो, जम्मा जम्मी 6 महिना उडायो, 5,000 मान्छे लिएर गयो, 50,000 मान्छे लिएर आयो भैरवामा। अनि यो डेटाले के भन्छ भने, फेरि आउने मान्छे त रहेनछ त्यो भैरवामा, त्यो रिजनमा त्यो डेभलप भएको रहेछ। फेरि डेभलप नभएको कारण धेरै छ, मैले यो कोभिडको कुरा गरेँ, होटलहरू अब त्यत्रो लगानी भएको छ, त्यो होटलमा भनेको छ टुरिस्ट आएको छ, त्यो अरू फ्याक्टरहरू पनि छ कि। त्यो भएको हुनाले चाहिँ अब अर्को कुरो के भने, काठमाडौँमा ल्यान्ड गर्न सकेको जहाज किन कलकत्तामा ल्यान्ड गर्छ भन्यो भने, कलकत्तामा तेलको भाउ सस्तो छ हाम्रोभन्दा, भैरवामा तिर्ने पैसाले पैसा र कलकत्तामा तिर्ने पैसा, लखनऊमा तिर्ने पैसा, दिल्लीमा तिर्ने पैसा त तेलको भाउ उसको इन्डियाको सस्तो छ। भनेपछि यो बहुआयामिक विषय हो, त्यसको लागि आयल निगमले त्यो तेलको भाउ घटाउनु पऱ्यो। आयल निगम फेरि सक्षम छ कि छैन, त्यो पनि हाम्रो देशको निकाय, त्यसले गर्न सकिसक्दैन। यी विविध विषयहरू यसमा जोडेर आएको छन्। तर गौतम बुद्ध विमानस्थललाई चाहिँ हामीले हेर्ने भने, यसलाई जम्मा जम्मी यसको इन्फ्रास्ट्रक्चर लागेको भनेको 6,70,000,000,000 पैसा लागेको होइन, इन्भेस्टमेन्टको हिसाबले 3,000 मिटर रनवे छ, त्यत्रो ठुलो इन्फ्रास्ट्रक्चर छ होइन, त्यसमा चाहिँ हामीले लगानी धेरै गयो भनेर चाहिँ हामीले यसलाई मनखत मान्नुपर्ने अथवा चाहिँ लौ यो चाहिँ किन ट्र्यापमा फसियो भनेर भन्नुपर्ने अवस्था चाहिँ गौतम बुद्ध विमानस्थल होइन। र यसको लागि हामीले श्रीमान सजिलले पनि भन्नुभयो, यसले एउटा कमिटी गठन गरेको छ हामीले, अनि यो त किन 6 मन्त्रालय देख्दा 6 मन्त्रालय हो, तर त्यो हाम्रो सरकारी निकायभन्दा त्योभन्दा ठुलो डोमेन चाहिँ प्राइभेट सेक्टरको छ के। जस्तो म भन्छु, भैरवाबाट चाहिँ लेबरको मान्छे पठाउनु पऱ्यो भने के चाहियो त भनेको, हजुरको म्यान पावर कम्पनी चाहियो, ट्रेनिङ इन्स्टिट्युट चाहियो, ल्याङ्ग्वेज इन्स्टिट्युट चाहियो, इन्सुरेन्स चाहियो, रिइन्सुरेन्स चाहियो, होटल चाहियो, जिएससी चाहियो, प्राइभेटको डोमेन बढी छ क्या झन्। गभर्मेन्टको त हाम्रो त धेरै त गइ नै सकेको छ क्या, श्रमको गएको छ, भिसाको गएको छ होइन, यद्यपि हाम्रो कोर्डिनेसन हामीले गर्नुपर्छ होइन, तर ऐनले दिएको नियमले दिएको चाहिँ हामीलाई चाहिँ जिम्मेवारी के हो भने, विमानस्थलको निर्माण, मर्मत, सञ्चालन, अपरेसन लिएर आऊ भनेको, त्यो त सबै पुरा भएको छ नि त। भनेको के रहेछ भने चाहिँ, त्यहाँ चाहिँ प्राइभेट सेक्टर पनि जानलाई त्यति इच्छुक छैन है। अब यसको उपाय के हो भनेको चाहिँ, अब दुईवटा उपाय भयो। एउटा उपाय के भने, त्यहाँ अटोमेटिक बिजनेस जेनेरेट भयो, पहिला कोभिड प्री कोभिड जस्तो आयो भने चल्ने एउटा उपाय भयो। दोस्रो के गर्नु भने, हामीले के गर्नु पऱ्यो भने, ट्राफिक रेगुलेट गर्नु पऱ्यो। त्यो संसारभरि हुन्छ, राज्यले चाहिँ मेरो यो एयरपोर्टमा म यो ट्राफिक मात्र राख्छु, यो ट्राफिक राख्दिनँ भन्ने अधिकार राज्यलाई छ। त्यस कारणले काठमाडौँ विमानस्थलमा भएको ट्राफिकहरू हामीले के गर्नु पर्थ्यो, त्यसलाई रेगुलेट गर्नु पर्थ्यो, त्यसलाई डिस्ट्रिब्युट गर्नु पऱ्यो। जस्तो कि श्रममा जाने चाहिँ हामी किन, भैरव सहरको हिसाबले पनि सस्तो सहर पऱ्यो काठमाडौँमा, काठमाडौँभन्दा, र विदेशी रोजगारमा जाने त सबै त्यही तराई बेल्टको जाने म्याक्सिमम् जाने त, भनेपछि त भैरव नै सही हुन्छ नि त। भनेपछि श्रमको फ्लाइट जति चाहिँ लेबरको फ्लाइट चाहिँ भैरवदेखि गरौँ भन्ने निर्णय गर्न सक्यो भने, भन्नेतिर लाग्यो भने पनि त यो विमानस्थल चल्छ नि त। आखिर रेभेन्यूको हिसाबले त हामी एउटै बासीमा काम गर्छौँ, भैरवबाट पैसा उठ्दाखेरि पनि, काठमाडौँबाट पैसा उठ्दाखेरि पनि त्यो एउटै हुन्छ। यद्यपि यो सबै कुराहरू यो अहिले समितिले पनि यसलाई उठाउँछ, यसमा हामी छौँ। र समग्र हामीले बुझ्दाखेरि चाहिँ के हो भने चाहिँ, अहिले मैले भनेको जस्तो त्यो जुन दुईवटा उद्देश्यले हामीले गरेको थियौँ, त्यो दुईवटा उद्देश्य अनुसारको कुराहरू चाहिँ अहिले यो कोभिडको कारणले गर्दाखेरि र अब अरू बिजनेसको कारणले, जस्तो हाम्रो फेरि के रहेछ भने, सामाजिक संरचनामा कस्तो रहेछ भने, जस्तो पाल्पाको, गुल्मीको, अरखाजीको मान्छे भैरवबाट अमेरिका उड भने पनि काठमाडौँ नै आर्ग्ने भयो कि, किनभने उसको नाता अगत्ता साथीसँग सबै काठमाडौँमा छन् अहिले। त्यो खालको स्ट्रक्चर पनि हामीमा छ होइन, त्यो कारणले गर्दाखेरि यो भैरवको। तर अब यो चल्नेमा चाहिँ म चाहिँ किन आशावादी र विश्वस्त छु भने चाहिँ, काठमाडौँ विमानस्थल चाहिँ अब बिस्तारै अहिले हामी 85-90 लाखमा पुगिसकेका छौँ, यसलाई अर्को वर्षदेखि हामी धान्न सक्ने अवस्थामै हुँदैन। त्यस कारणले यो हाम्रो ग्रोथ भनेको त कहिले रोकिन्न, यो त जान्छ। त्यस कारणले त्यो ग्रोथको पनि हामी प्रतीक्षामा छौँ र त्यो छिट्टी आउँछ, नम्बर एक होइन। नम्बर दुई के हो भने चाहिँ, काठमाडौँ विमानस्थललाई अहिले हामी बनाउँदैछौँ, हजुरहरूले अब जाँदाखेरि देख्नु भयो होला कामहरू भइरहेको छ। अब यो हामी 1 कार्तिकको 23 गतिदेखि आउने, 23 गतिदेखि चैतको 18 गतिसम्म, मैले लगभग 5 महिना चाहिँ यो विमानस्थल हामी बेलुका 10 बजीदेखि 8 बजी बन्द गर्छौँ कामको लागि। त्यस कारणले त्यसको त्यो बेलाको अल्टरनेट पनि यो के हुनसक्छ, भैरवा हुनसक्छ। त्यस कारण यो पूर्वाधार बनेको छ, यसमा धेरै अवसरहरू छन्, अवसरहरू आउनेछन्, त त्यसको प्रतीक्षा हामीले गर्नुपर्छ। हामीसँग एयरक्राफ्ट हुनु पऱ्यो, जहाज पनि हुनु पऱ्यो, र हामीसँग एयर रुट हुनु पऱ्यो। अब एयर रुटको समस्या भएको कुरो भएन, एयरपोर्टको समस्या भएको कुरो भएन,
होइन हामीसँग समस्या चाहिँ के रहेछ भने एयरक्राफ्ट रहेछ. अब पहिला नेपाल एयरलाइन्ससँगै 10-12 ट्विन रेडर थियो, अब अहिले 2 ट्विन रेडर त्यो पनि घरि चल्छ घरि चल्दैन. अनि त्यसपछि प्राइभेट सेक्टरहरू पनि अलिअलि त्यो बेलामा सिङ्गल इन्जिनहरू जहाजहरू थिए होइन, त्यो बेलामा त्यस चल्थ्यो. अब अहिले जहाजै हामीसँग जम्मा नेपाल एयरलाइन्सको 2-3, 4-5 सीताको 3 भन्ने 8 जहाजले चाहिँ यत्रो देशभरिको 50 व्यवस्था चलेन भन्न पनि चाहिँ त्यसलाई चाहिँ किनभने त्यो अब एयरक्राफ्ट हामी थप्नु पऱ्यो, यो रिलायबल बनाउनु पऱ्यो. अब तर एयरक्राफ्ट थप्नु पऱ्यो भन्नेमा चाहिँ सरकारको नीति हामीले हेर्नु पऱ्यो. फेरि हेर्नुहोस् एयर टिकटमा अहिले हाम्रो भ्याट लागिरहेको छ, यो भ्याट चाहिँ नलाउनु राम्रो भएन, जनतालाई असर गऱ्यो भन्नु भन्दाखेरि यो फेरि योपालि बजेटमा पनि त्यो एजिटी चाहिँ भयो होइन. नेपालमा चाहिँ हामीले जहाज किन्नेलाई चाहिँ के गरिदिनु पऱ्यो भने चाहिँ हामीले छुट दिनु पऱ्यो कि. हामीले सरकारले त सरकार ग्यारेन्टी बसेर लोन दिने हो कि ब्याङ्कमा कन्सोर्टियम बनाइदिनु भनिदिनु हो कि ट्याक्स फ्री गरिदिनु हो कि नयाँ जहाज लिएर हौ. त्यो नयाँ जहाज आएपछि के हुन्छ भने यी एयरपोर्ट पनि चल्छ, यसले जनतालाई पनि सेवा दिन्छ र अप्रत्यक्ष रूपमा इन्डाइरेक्ट इकोनोमीमा त यसले पनि त कन्ट्रिब्युसन गरेर हुन्छ, यसको पनि त जिडिपीमा योगदान हुन्छ. त त्यो जहाजमा ल्याएर भ्याट हाल्ने, जहाजमा ट्याक्स हाल्ने मात्रै राज्यले आम्दानी सोच्यो भने त यसको कहिले पनि विकास भएन. त्यस कारण राज्यले पनि त्यो खालको सहुलियतपूर्ण नीति लियो भने एयरक्राफ्ट थप्न सक्यो भने यी व्यवस्थाहरू चल्छ. अब पहिल्यै बनाइसकेको विन्यासहरू त अब किन बनाइस् भनेर सोध्न चाहिँ किन भएन भने चाहिँ त्यो त अब त्यो बेला बाटै थिएन होइन, त्यस कारणले यी चलेनन् अहिले, अहिले बाटो नभएको कारण थियो. र अर्को के भन्छ, जहाज पनि हामीसँग कम हुँदै गएको हो किनभने त्यो बेलाभन्दा जस्तो हरेक चिज प्रोग्रेसनमा गइरहेको छ कि, तर नेपाल मात्र यस्तो देश हो जहाँ जहाज चाहिँ घटिरहेको छ कि, हरेक चिज प्रोग्रेसमा गयो जहाज चाहिँ घट्दै गयो कि. भनेपछि दुइटा दुईतिर लागेपछि त यो यो त बढ्ने त जहाज एयरपोर्ट चल्ने त विषय नै भएन नि त.